Hello everyone, it's me Jordan. Welcome back to my YouTube channel अनि I hope तपाईहरु सबैको दशैं राम्रै भयो होला है। अनि आज मन्डे अनि भोलि चाहिँ ट्युसडे अनि भोलि चाहिँ ट्युसडे रे। आई मिन भोलि चाहिँ हाम्रो लाभा मोनास्ट्रीमा चाहिँ हाम्रो होलिडे हो, छुट्टीको दिन हो। अनि म र मेरो साथी छुल्छु हैन। अनि हामी दुईजना चाहिँ के प्लान गरिरहेको छौँ भन्दा चाहिँ भोलि चाहिँ हामी माउन्टेन हेर्न जाने, आई मिन सनराइज है। अनि कुन माउन्टेन भन्दाखेरि चाहिँ इन्डियाको द हाइएस्ट माउन्टेन इन इन्डिया है, इट्स कञ्चनजङ्घा है। कञ्चनजङ्घा चाहिँ अनि वर्ल्डमा चाहिँ थर्ड हाइएस्ट माउन्टेन हो र इन्डियामा चाहिँ वान अफ द नट वान अफ द आई मिन द हाइएस्ट माउन्टेन इन इन्डिया है। सो या वी आर सो एक्साइटेड है। लास्ट टाइम म एक्लै गएको थिएँ र त्यो बेला त्यति मजा आएन, मतलब वेदर त्यति राम्रो थिएन। तर आज अहिले नाइटमा चाहिँ वेदर एकदम राम्रो छ है। अनि होपफुली भोलि पनि राम्रो हुन्छ भन्ने आशा छ। र अहिले सामानहरू अलि प्याक गरेर अनि या लेट्स होप फर अ ब्युटिफुल सनराइज with mountain Kanchenjunga. So yeah, let's go. Hello guys, good morning. So अहिले चाहिँ 4 बज्न लागिरहेको छ बिहानको। सो मैले हिजो भने जस्तै आज चाहिँ हामी माउन्टेन कञ्चनजङ्घामा होइन, माउन्टेन कञ्चनजङ्घा विथ सनराइज है, सनराइज हेर्न जाने प्लान थियो। सो म उठिसकेँ अनि मेरो साथीलाई उठाउन जान लागेको। लेट्स गो। सुलिम उठे के हो छिटो। हेलो गाइज, गुड मर्निङ। अनि अहिले अहिले अनि बिहान 4 बजिरहेको छ। अनि मी एन्ड सुल्स ब्रो है, अनि हामी चाहिँ कञ्चनजङ्घा हेर्न जाँदैछौँ हो। या म्यान। अनि अब अहिले हामी कोठादेखि बाहिर निस्किसक्यौँ। अब टाइम वेस्ट नगरौँ है, फेरि भरे सनराइज नदेख्ला होइन। अनि के भन्नु छ कि ल? खासै के भन्नु छैन अझै। मलाई सरम लाग्छ कि भन्नु चाहिँ। ल ब्रो, ल अनि ओके देन गाइस। Style is the answer to everything. A fresh way to हेलो गाइस, अन्धारो बाटो अलिक गाह्रो छ हो। अनि टाढो छ कि, त्यही भएर जति सक्दो चाँडो गएर अनि तपाईँहरूलाई कञ्चनजङ्घाको द बेस्ट भ्यू होइन देखाउने आशामा छौँ। त्यसैले छिटो जाउँ है। खै हो मेरो साथी। हेलो गाइस, अनि हामी रिसप पुग्यौँ हो। त्यस्तै 40 मिनट्स जति लाग्यो होला है। 40 मिनट्स कति लाग्यो थाहा पनि भएन। 1 घन्टा लागेन। तर अझै त्यहाँ मेन पोइन्टमा पुगेछौँ हामी। अनि त्यस्तै 5-10 मिनट्स लाग्छ होला। सो या लेट्स गो। घाम लाग्नु लागिसक्यो, छिटो जाउँ। हेलो गाइस, अब ठ्याक्कै टाइममा पुग्यो है।
अघि चिन्ता लागिरहेको थियो कि फेरि यहाँ भ्यू पोइन्टतिर टाइममा नपुग्ला कि भनेर अहिले पनि अँध्यारै छ हो अनि सो दिस इज द भ्यू पोइन्ट द्याट्स द इन्डियाको सबैभन्दा ठुलो हाइस्ट माउन्टेन कञ्चनजङ्घा है सो हामी क्यामेरा सेट गर्छौँ र लेट्स होप फर अ ब्युटिफुल सो गाइज क्यामेरा सेट भइसक्यो अनि होपफुली राम्रो भ्यू आउँछ भन्ने होप छ है तपाईँहरूलाई राम्रो भ्यू देखाउन सकोस् भन्ने आशा छ र अहिले सनराइज भएको छैन है सनराइज त्यहाँबाट हुनेवाला छ अहिले भएको छैन है सो या टिल देन विल ह्याभ कफी ल्याएको थिएँ रुमबाट अहिले केही खाएको छैन हो कफी ल्याएको छु कफी र केक ल्याएको थिएँ हो अनि या लेट्स वेट फर द ब्युटिफुल result, beautiful view. Yeah, guys. यस्तो हो क्या खास भने चाहिँ गाइस अनि पहिला एकचोटि पोखरामा चाहिँ हामी सनराइज हुँदै थियो त्यहाँ झन्डै 4-5 जान्थ्यौँ त्यहाँ पनि हाम्रो रातिहरू बिहान होइन 4 बजी चाहिँ उठेर गाडीमा गर्थ्यौँ हामी अब फर्स्ट टाइम हो पोखरा घुम्नु गएको थियौँ फर्स्ट टाइम हो यस्तो सनराइजहरू भन्ने खालको गाडी रिजर्भ गरेर चपटक गयो हामी होइन अब म पुरा खुसी थियौँ त अब यस्तो हो फर्स्ट टाइम हुन्छ नि एउटा घामको एउटा हुन्छ नि के भन्छ अब प्रकाश भन्छ कि एउटा टिप्टेनमा चाहिँ हो भन्छ कि हो त्यो चाहिँ अनि हिमालमा यस्तो लाग्दाखेरि चाहिँ हुन्छ नि वाउ भनिरहेको जस्तो हुन्छ अरे के त्यो सोचेर चाहिँ हुन्छ नि हामीले हेर्नु गएको थियौँ त्यहाँ पुगेपछि त अनि आम्बो बस्यो रोक्यो ए बादल लाग्दिएर हुस्सु लागेर के लास्ट ट्रेन त नपाइदिएन सोचे जस्तो चाहिँ हुँदैन रहेछ होइन लाइफमा होइन त्यसले गर्दाखेरि अनि धेरै पनि नसोच्नु होइन त्यसले गर्दाखेरि चाहिँ आज ठिकै छ हामी होइन मजा लागिरहेछ जोडुङ गुरुले यहाँ कफी पनि बनाउँदैछ अनि कफी हिउँदै होइन के छ र जिन्दगीमा भयो एकछिन तल कस्तो रहेछ भने चाहिँ घुमेर आएको जाँड चाहिँ लास्ट साह्रो पर्छ अब महँगो हो यो केक त ब्रेकफास्ट चाहिँ यही हो जाँड छ अब युट्युबबाट पैसा पनि आउँदैन रहेछ खै के गर्ने स्पोन्सरहरू पनि खै आउँदैन देख्दैन र खै अनि के भयो जिन्दगीमा यो तपाईँहरूलाई जोरुङ गुरुङको युट्युबहरू मजा लाग्छ राम्रो लाग्छ भनेर सपोर्ट गर्नु पऱ्यो के पुरा समझ है खुसी लाग्यो झन् लास्ट टाइम त हिउँ परेको थियो कि यो हाम्रो लाभामा नि हिउँ परेको थियो हो त्यो बेला चाहिँ यता आउनु सकेन है यता पनि एकदम हिउँ धेरै थियो होला सायद त्यो बेला आउनु सक्यो भए झन् दामी हुन्थ्यो होला अब अहिले त तपाईँले त्यो माउन्टेन कञ्चनजङ्घा मात्रै देख्नुभयो होइन नत्र जुन त्यो त्यसको रेन्ज छ नि त्यो सबै हिउँले भरिरहेको हुन्छ हो एकदम दामी देख्छ कि त्यो बेला लेट्स होप है योपालि पनि डिसेम्बरमा हिउँ पर्छ कि भनेर लास्ट टाइम डिसेम्बरमा होइन कि नोभेम्बर हो मजा आएको थियो त्यो बेला नोभेम्बर डिसेम्बरतिरै होला अनि हाम्रो नेपालमा हुनुभएकोहरू चाहिँ है अनि हाम्रो निम्स दाई चढेको हिमाल चाहिँ यही है हाम्रो निम्स दाईले वर्ल्डमा
8,000 माथि भएको 8,000 मिटरमा भएको हिमाल चाहिँ वर्ल्डमा 14वटा मात्र छ भन्छ हैन अनि सबभन्दा हाइएस्ट चाहिँ हाम्रो सगरमाथा भयो हाम्रो नेपालमा छ है अनि सेकेन्ड हाइएस्ट माउन्टेन K2 भइहाल्यो पाकिस्तानमा छ हैन अनि द थर्ड हैन हाइएस्ट माउन्टेन कञ्चनजङ्घा चाहिँ हाम्रो इन्डियामा छ है या तर हाम्रो निम्स दाइले चाहिँ चढ्ने बेला चाहिँ नेपालदेखि चढेको हैन है चढ्ने बेला चाहिँ किनभने त्यो कञ्चनजङ्घाको पारिपट्टि चाहिँ नेपाल ठ्याक्कै पर्छ हो अनि आधी भाग चाहिँ नेपालमा पनि पर्यो अनि त्यही भएर निम्स दाइले चाहिँ नेपालदेखि नै चढ्नु भएको थियो हो सो शाउट आउट टु आवर निम्स दाइ है गाइज यु वोन्ट बिलिभ इट है यति दामी देखिरहेको छ यति दामी देखिरहेको छ यहाँदेखि त सानो देख्छ हो त्यो जब त्यो घाम चाहिँ त्यो हिमालमा लाग्छ नि हिमाल रातो देखिरहेको छ कि अहिले आम्बो आशङ के हो कस्तो भइरहेछ ठिकै मजा आइरहेछ अनि दुःख गरेर आइपुग्यो हामी यहाँसम्म अब सोचेको जस्तो चाहिँ अब यति डेन्जर चाहिँ भएन तर लाग्दैछ नट ब्याड होइन ठिकै छ ब्रोको आज फर्स्ट टाइम हो कि अनि त्यहाँ तलतिर चाहिँ अलि के भन्छ क्लाउडी छ हो त्यही भएर नि उसलाई त्यति मजा आएन अरे तर यो भ्यू हेरेपछि चाहिँ है बेस्ट भ्यू एभर है Good morning, dogs. किन आमा हतार नगर्नु Gittamo chiamo Shasta. No, che chi l'hangato delle Lara. Hello guys, हामी लाभा आइपुग्यौँ है अघि जाने बेला चाहिँ ठिक्कै 1 घन्टा लागेको थियो अहिले फर्किने बेला त्यस्तै 35 मिनट्स जतिमै आइपुग्यो हो अनि अब चाहिँ म चाहिँ फुटबल खेल्न जाने प्लानमा छु है अनि साथीहरु रुममा जान्छु अलि थाकिरहेको छ र बिचरा हैन अनि त्यसपछि अनि तर आजको छुट्टी चाहिँ हामी यहाँ रोक्ने छैनौं हैन अनि के प्लान गर्यौं भने चाहिँ भरे 10:30 तिर अनि राजेला है हाम्रो गुम्बाको पारिपट्टि एउटा के भन्छ पिक छ राजेला पिक हो त्यहाँ जाने प्लान छ हो प्लान चाहिँ छ तर सक्सेस हुँदै हुनु थाहा छैन अब सक्सेस हुन्छ भन्ने आशा छ है अनि त्यहाँ राजेलाको स्पेशल चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो त्यो लाभा छ नि जुन लाभा चाहिँ एकदम दामी देख्छ कि हो पुरै लाभा सबै देख्छ हो आई होप अनि त्यो पनि भ्यू दामी हुन्छ भन्ने आशा गर्छु है सो त्यो चाहिँ नेक्स्ट भिडियोमा सो प्लिज वाच द नेक्स्ट भिडियो अल्सो
त्यसो भन्दै गुड बाई, टेक केयर, हेभ अ नाइस डे.